धेरैले जान्न चाहेको तपाईँको सोमा उठेको बिक्कीजीले श्रद्धाजीलाई सिक्किमकै लानुहुन्छ भनेर यस्तो क्वेसनको अहिले एन्सर दिन नपाउँदा कहाँ कहाँ दुख्छ सबतिर टाउको साउको सबैतिर दुख्दो रहेछ होइन सिजन सकिँदै गर्दा कहाँ कहाँ दुख्दो रहेछ भनेर चाहिँ अलि सके छुने क्वेसनहरू हुन्थ्यो तर इन दि एट दि एन्ड अफ द डे सबै कुरा चाहिँ ब्यालेन्स हुन्थ्यो एउटा मात्रै म भन्नै सक्दिनँ मलाई त अझ रङ्ग खबर डट कम सबै रङ्ग तपाईँसँग यात्रा सङ्घर्ष पनि थियो किनभने अभियसली फर्स्ट सिजन हो पत्याउँदैन कतिजना के कुरा हुन्छ नयाँ कन्सेप्ट फेरि यति बजारमा नयाँ नयाँ सोज आइरहेको बेलामा यो चल्दा कि भनेर नपत्याउने त्यो सबै भयो तर फाइनली बिस्तारी कुराहरू बद्लिँदै गयो र यात्रा एकदमै राम्रो भयो अल्टिमेटली 10 मिलियन प्लस भ्युज सामान पनि पुगेको छ अहिले ओभरअल सिजनको भ्युज अहिले तपाईँ सन्तुष्ट हुनुहुन्छ सोबाट म सन्तुष्ट भन्दा पनि धेरै कुरा हामी अझै गर्न सकिन्थ्यो अगर हाम्रो बजेट अलिकति एक्सिड भएको भए चाहिँ हामीले धेरै कुरा अझै लगाउन सकिन्थ्यो तर जतिको बजेट थियो त्यतिमा यति नै पस्किनु सक्थ्यो भनौँ न हामी नेपाली कलाकारहरू अलि रोस्टोमा आउन अलि गाह्रो मान्नुपर्छ है त्यो पहिला चाहिँ त्यस्तो धारणा थियो तर हाम्रो यो चाहिँ कस्तो रोस्ट सो हो भने यो रोस्ट सोमा चाहिँ हामीलाई पनि उल्टा उडाइरहेको हुन्छ हामीले पनि उडाइरहेको यो चाहिँ एउटा साथीभाइ बसेर जस्तै जिस्किन्छ नि एकअर्कासँग एकअर्कालाई भनी सो त्यस्तो भनाभन खालको टक सो भन्छु रेदर देन एकार एकजनालाई मात्रै गिराएर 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 भन्दा पनि टु वे कन्भर्सेसनमा इन्ट्रेस्टिङ एन्टरटेनमेन्ट सो एन्टरटेनमेन्टको रूपमा हेर्नुको लागि चाहिँ राम्रो हो तपाईँहरूको योजना अलि लामै लाने भन्ने थियो है 16 एपिसोडमै किन बन्द गर्नुपर्यो भने किन यो सिजन सक्नु पर्यो होइन हाम्रो फर्स्ट प्रेस मिटमै हजुरले हेर्नुभयो भने 16 एपिसोडको एउटा सिजन हुनेछ नि भनेको थियो हामीले 16 एपिसोडमा तपाईँले सोचे जस्तो अपेक्षा गरे जस्तो गेस्ट पायो किनभने प्रकाश सुवेदीज्यू काहीँ नआउनुहुने उहाँ आउनुभयो ऋषि धमालाज्यू आउनुभयो आँचल आउनुभयो ज्योतिजी आउनुभयो सो आई अझै आउँदै थियो मुभीबाट पनि अझै कतिजना हामी मुभी प्रमोसनको लागि इनफ्याक्ट अहिले पनि फोन गरेर सुट कहिले हो भन्नुहुन्थ्यो तर सिजन सक्यो भन्नु पऱ्यो हामीले होइन डिसएपोइन्टिङली तर अहिलेसम्म पनि गेस्टको प्रब्लम चाहिँ हामीलाई भएन सिजन सकिँदै गर्दाखेरि कहाँ दुख्दो रहेछ त्यो चाहिँ डाइरेक्टर सिजन सकिँदै गर्दा कहाँ कहाँ दुख्दो रहेछ भनेर चाहिँ अलि सबतिर टाउको साउको सबैतिर दुख्दो रहेछ होइन खासमा मेरो पनि अब फर्स्ट एक्सपिरियन्स त हो सबै कुरा आफै गरेको होइन अनि कस्तो हुन्छ भने अब सबै कुरा कहिले चाहिँ के को टेन्सन भइरहेको हुने कहिले के को टेन्सन भइरहेको हुने यो चिज म नयाँ गर्छु है भनेर सोच्यो भने त्यसलाई इम्प्लिमेन्ट गर्न नपाउने किनकि अर्कै टेन्सनमा भुलिरहेको हुने होइन सो टेन्सन चाहिँ एकदम धेरै टेन्सन हुँदो रहेछ होइन तर यो सबै मेहनत गरेको बावजुद चाहिँ नि सिजन टूमा चाहिँ आनन्दले अझै राम्ररी गर्न पाइन्छ अझै धेरै फोकस भएर गर्न पाइन्छ भन्ने मेरो आशा छ गर्दा गर्दै रिसाको भन्दा पनि युजली हाम्रो सोमा चाहिँ हामीले जहिले पनि गेस्टलाई नै माथि राख्न खोज्छ होइन किनकि सुरुदेखि नै पहिल्यैदेखि नै मेरो मान्यता चाहिँ नि काहीँ बोलायो भने हामीले गेस्टलाई नै माथि राख्नुपर्छ होइन जस्तो घरमा पनि पाहुना बोलाउँदा हामीले पाहुनालाई नै माथि राख्छौँ नि त त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ हामी सकेसम्म गेस्टलाई नै माथि राख्न खोज्थ्यौँ होइन त्यो कारणले गर्दाखेरि अनि प्लस कस्तो हुन्थ्यो भने हामीले उहाँहरूलाई अप्ठ्यारो लाग्ने होइन उहाँहरूको जुन कुरामा सेन्सिटिभ हुनुहुन्छ त्यो कुरा चाहिँ नछोइदिने होइन त्यसरी चाहिँ गेस्टहरूसँग कम्फर्ट मेन्टेन गरेका थियौँ कि त्यो कारणले गर्दाखेरि चाहिँ रिसाउने छुने एकदमै चसक्कै हुने पनि भएको थियो धेरै ठाउँमा भएको थियो सायद उहाँहरूले माइन्ड पनि गर्नुभयो होला होइन तर जहिले पनि सोको सुटिङ सकेर जाँदा चाहिँ नि राम्रै नोट्समै हुन्छ नि एकदमै रमाइलो भयो मलाई त एउटा इक्जाम्पल होइन आँचल दिदीलाई बोलाउँदाखेरि चाहिँ हामी सबैजनालाई चाहिँ जस्तो मलाई पनि उसलाई पनि पर्सनली हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने ला माइन्ड गर्नुहुन्छ कि होइन अब हाम्रो त रोस सो अभियसली थाहा पाएरै आउनु भएको छ तर माइन्ड गर्नुहुन्छ कि जस्तो फिल हुन्थ्यो तर बाई दि एन्ड अफ द सुट उहाँको एपिसोडको सुटिङ एन्ड हुँदा जेलसम्म उहाँले नै मलाई त कस्तो मजा आयो मैले सोचेको जस्तो कि केही पनि भएन भनेर जानुभयो क्या होइन सो जसकै छुने क्वेसनहरू हुन्थ्यो तर इन दि एट दि एन्ड अफ द डे सबै कुरा चाहिँ ब्यालेन्स हुन्थ्यो एउटा मात्रै म भन्नै सक्दिनँ मलाई त अझ
एकजना मात्रै त म भन्नै सक्दिनँ होइन. फर्स्टमा त इमेन्सली ग्रेटफुल म ज्योति दिदीलाई नै छु होइन. हाम्रो फर्स्ट एपिसोडको गेस्ट नै ज्योति मवर्दी भएको कारणले गर्दाखेरि हाम्रो एक्चुअल सो चाहिँ के हो भनेर हामीले फर्स्ट एपिसोडमै देखाउन पाएको थियौँ होइन. सो इटर्नली ग्रेटफुल चाहिँ म ज्योति मवर्दी दिदीलाई नै हुन्छु. अरू सबैजनालाई पनि भेरी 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 थ्याङ्क यू. अब एकातिर हाम्रो हाउडी माया हुनुहुन्थ्यो, अब जिजे माया आउनुभयो है. तपाईँलाई चाहिँ त्यो सो गरिरहँदाखेरि त्यो डिजेको जुन त्यो फ्रेम छ नि, त्यो फ्रेमबाट अगाडि आउनु मन लाग्ला? अहँ लागेन, किनकि मेरो रोल नै एज अ डिजे म डिजाइनिङ नै गर्थेँ नि त. मेरो रोल मेरो के हो थाहा थियो मलाई. सो म त्यो बाहेक चाहिँ कतिपय गेस्टले तपाईँलाई नै अलि रोस्ट गर्नुभयो, अलि तपाईँको सुन्दरताको पनि प्रशंसा गर्नुभएको थियो. हजुर अँ, डेफिनेटली गर्नुभएको थियो रोस्ट, मजाले रोस्ट नै गर्नुभएको थियो रोस्ट. अझ फाइनल एपिसोडमा हेर्नु न, फाइनल एपिसोडमा त झन् लगातार नन स्टप आइसकेको छ होइन. तपाईँ उभिरहनु जतिखेर पनि तपाईँ उभिरहँदाखेरि गोप्रो क्यामेरा राख्नु न भन्ने कुरा नै आइरहेको थियो विशाल दाइले नै भन्नु. होइन होइन, किनकि भएकै कुरा हो होइन, फ्याक्ट कुरा नै भन्नुभएको हो. त्यस्तो मलाई त्यो तसल्लो केही नै भएन. अब सेकेन्ड एपिसोड डिजे माया नै हुनुहुन्छ कि अगाडि आउनुहुन्छ? त्यो पछि नै थाहा हुन्छ तपाईँको, त्यो अब डिरेक्टरहरूलाई सोध्नुपर्छ. भूमिका थोरै भन्दा नि धेरै भन्दा नि त्यो फरक पर्दैन. अब के गर्दैछ त्यसमा चाहिँ ध्यान गरौँ भन्ने चाहिँ धेरै मलाई चाहिँ त्यो लाग्थ्यो लाग्छ भने. त्यो स्क्रिप्टेड भन्नुभएको थियो भने कुनै चाहिँ हामीले स्क्रिप्टेडै गर्नुपर्ने हुन्छ कि नाइ भन्ने पनि, किनकि फनी भइरहेको छैन यो चिज कसरी फनी बनाउने भन्ने चाहिँ त्यो चाहिँ हामी अलिकति फोकस गर्छौँ कुनै कुनै. हजुर मान्छे मनाउनु त गाह्रो थियो नि एकदमै. अब जस्तै तपाईँलाई नि अब तपाईँ हामी त बोल्थ्यो नि त्यो बोल्नुहुन्छ धेरै जस्तो मान्छेहरू कसरी इन्ट्रोभर्ट भइदिन्छ कि. इन्ट्रोभर्ट हुँदा चाहिँ उनीहरूलाई बोल्न गाह्रो हुन्छ. अनि म त आउँदिनँ दाइ भनेर धेरैले भन्छ कि, दसजनामा नौजनाले भन्छ. कमेडी क्लब विथ च्याम्पियनको डाइरेक्सन गर्न सजिलो रहेछ कि अगाडि रोस्ट गर्न गाह्रो रहेछ? काम त सानो कामदेखि लिएर ठुलो काम काम सजिलो भने त कुनै पनि हुँदैन हेर्नुहोस् होइन. सो सबै काम आफ्नो आफ्नो ठाउँमा, सबै काम आफ्नै ठाउँमा गाह्रो छ र आफ्नै ठाउँमा सम्मानपूर्ण छ. अब यो सोको सेकेन्ड एपिसोड कहिलेबाट आउने के छ? सेकेन्ड सिजन अब हामी मार्च अप्रेलतिर प्लान गर्छौँ, अलिक ग्याप राखेर अलिक अझै राम्रो ढङ्गमा, अलिक अझै ठुलो ढङ्गमा बनाउने प्लान छ. जस्तो कि बिकी जस्तो रोस्ट भन्ने बित्तिकै पुण्य गौतम किसान बस्नेत बढी केन्द्रित अथवा ज्योति मगर केन्द्रित होइन, अथवा अलिक लेजेन्ड आर्टिस्टहरू आउँछु आउनलाई तपाईँहरूले कसरी एप्रोच गर्नुभयो कि नाइ? इक्जाम्पल राजेश कुमार होला, निर शाह होला होइन, सरोज कुमार होला लगायत आर्टिस्टहरू ल्यायो भने त्यहाँ उडाउनु त मजा आउँदैन होला, तपाईँहरू भन्नुभयो कि नाइ? हाम्रो पनि मेन चाहिँ रोस्ट सो भएर चाहिँ हाम्रो चाहिँ के हुन्छ भने अरू टक सोमा जुनै गेस्ट बोलाउँदा पनि हुने. अब हाम्रो रोस्ट सोमा चाहिँ यस्तो गेस्ट चाहिने कि जहाँ जसलाई चाहिँ रोस्ट गर्दा पनि मजा आउँछ र हेर्ने मान्छेलाई पनि ओहो यसलाई त रोस्ट गर्दा सुन्नु मजा आउँछ भने. सो गेस्ट छान्न अर्कै तनाव थियो होइन. अब फ्युचरमा चाहिँ रोस्टेबल गेस्ट ल्याउने अफकोर्स, तर अलिक स्ट्यान्डर्ड पनि मेन्टेन गरेर ल्याउने चाहिँ हामी. जस्तो मैले अघि भने नि हाम्रो फर्स्ट एपिसोडमै ज्योति मगर दिदी आएर चाहिँ हाम्रो सो एक्चुली के हो भनेर हामीलाई बुझाउन चाहिँ सजिलो भयो क्या. जस्तो ज्योति दिदीले एकदम क्यान्डिडली एकदम फ्रिली बोलिदिनु भयो होइन. हाम्रो सोमा चाहिँ खासमा उसले मात्रै रोस्ट नगरेर गेस्टले पनि उसलाई रोस्ट गर्ने नै फर्म्याट नै थियो होइन. इनकेस त्यहाँ केही अब गेस्टको साइडबाट नआएको खण्डमा चाहिँ हामीले नै पनि गेस्टलाई लिफ्ट गर्ने गरी नै क्वेसनहरू सोध्ने त्यस्तै थियो. सो गेस्टको कुरामा चाहिँ ज्योति दी अनि त्यसपछि हाम्रो जयकिशन दाईहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ एकदम क्यान्डिडली आन्सर गर्नुहुन्छ नि त क्वेसनहरू. सो त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू हाम्रो गेस्ट लिस्टमा हुनुहुन्थ्यो. ओके, के रहेछ त कमेडी बिकीजी, कमेडी च्याम्पियन गर्नुभयो, कमेडी क्लब च्याम्पियन गर्नुभयो, त्यसपछि आमा कसम गर्नुभयो, तपाईँलाई कमेडी चाहिँ के रहेछ? कमेडी भनेको त प्रयास गर्नु हो एउटा कुरा होइन. आफ्नो मुखमा हाँसो जे कुराले आउँछ अरूको मुखमा पनि हाँसो आउँछ भन्ने त्यो कुरा स्योरै हुन्छ कि. जस्तै एउटा कुराले तपाईँले हाँसो दिएछ भने त्यो कुराले अरूलाई पनि हाँसो उठ्छ. सो हामीले यो सो डिजाइन गर्दा पनि
वाट इफ हाम्रो दिमागमा अगाडि पुण्य गौतम राख्यो अरे र उसको छेउमा एकजना रोस्टर राखेर एउटा ठुलो प्लेटफर्ममा जस्तै एउटा प्रपर सोमा त आएको हुन्थेन नि त एउटा प्रपर सोमा एउटा प्रपर मेन स्ट्रिम सोमा लगाएर चाहिँ पुण्य गौतमलाई रोस्ट गर्दा कस्तो हुन्छ भने त्यो दिमागलाई चाहिँ अन स्क्रिन ल्याउनुलाई म कमेडी भन्छु कि जे कुरा दिमागमा छ त्यसलाई स्क्रिनमा ढुट्टो प्रेजेन्ट गर्नुलाई चाहिँ म कमेडी भन्ने त्यसरी चाहिँ सिकेँ मैले. ओके, लास्टमा धेरैले जान चाहेको तपाईँको सोमाले उठेको बिकीजीले श्रद्धाजीलाई सिक्किम कहिले लानुहुन्छ अनि सोको कुरा गरौँ. अब कसम यहाँ दुख्छ सिजन टूको चाहिँ होइन हामीले डिजिटल राइट्स हाम्रो ओम दाईलाई दिएका छौँ. अहिले आमा कसमको त्यो बारेमा पनि हामी बोलौँला कुनै यस्तो क्वेसनको अहिले एन्सर दिन नपाउँदा कहाँ कहाँ दुख्छ. Thank you so much. Thank you so much. Please dinner.